Я пишу ядовнику траву. Ла-ла-ла-ла-ла. दाईको इज्जत राखेर टोपी लगाइदिनु एउटा चाँदी दाई भए पनि वाई बटन हो वाई बटन होस् कि सोही बटन होस् चाँदी लाउँदैमा हिरो हुन्छ अहिले भालेको बनायो भालेको ओ भाइ रातो भालेको जस्तो शिर ठाडो गर्यो भन्दैमा शिर ठाडो भयो भन्दैमा डन्ड सम्झ है काभ्रेलीसँग फेरि अरूसँग पनि होइन ए पुरा चाँदी लाउँदैमा के आफू चाहिँ डन सम्झेको काभ्रे होस् कि साभ्रे होस् मलाई मतलब होइन म पनि खोटाङको राई हो राई म पनि काभ्रेको वाइबर डन हो वाइबर डनलाई नदेखाउनु सान चुरी फुरी देखाएर हिँड्नेलाई पारिदिन्छु म उतानु टाङ बुझिस् झन् मेरो त यसै सिर ठाडो छ मलाई कसैले केही गर्नै पर्दैन क्यामेरा त्यो त्यसै म भाले छैन श्रम छैन यार हाँसे यसो भिडौ त के भाछ र हैन हैन यसो गर बुन्ने दाई हुँदा हुँदै तुई भाले भाले जुदाई नगरौ हेलो हेलो साचो ल भिड्ने हो ल साचै ल ल ल न भिडौ है नट नट के हो हेरि हट पा हट पा मैले भनिसकेपछि तपाईँ के हो तपाईँहरू ठिकै छ नि त पुण्य भाइ ल ठिक छ ल ठिक छ दाजु नमस्कार हामी कुरा गर्दा गर्दै तपाईँलाई आधार राखेको मेरो दाई भनेर पुण्य दाई भनेर नत्र वाइ बटनको अगाडि कुरा गर्नेलाई कस्तो हालत हुन्छ अब वा यो चाँदी मान्छे भनेर चिनिनु भएको छ फेसन डिजाइनर त कहाँबाट झिकाउनु हो यति राम्रो फेसन छ भाइ यो मेरो फेसन चाहिँ अरूको होइन म आफ्नै डिजाइन हो कसैको चाहिँ सिक्को गरे पनि होइन कसैले यो मुन्द्रो लाउने यो मेरो ड्रेसअपमा मेरो फेसन चोरेको नि रातो झकास वाइ बटनले बडा बिचकको भन्यो भने त्योसँग प्रतिकार गर्ने राजो झकास डन तपाईँ जस्तै धेरै तोला सुन लगाउने भारतको महान सङ्गीतकार बप्पी लहरी एकचोटि एउटा पार्टीमा जानुभएछ डायलग किङ राजकुमारसँग भेट भएछ राजसाब कैसा लगा मेरा ये हाउ हाउ भनेर सोद्धा उहाँले भन्नुभएछ सब बढिया है मगर एक चिजका कमी है आपका मङ्गलसूत्र कहाँ है भन्नुभएछ अब यस्तो त नहोला तर तपाईँ हेर्दा चाहिँ मान्छेले भिडमा करोडौँको बिचमा एक भनेर चिन्छन् तपाईँको यो तारिफ अब उहाँको पनि म तारिफ गर्छु दर्शक सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ र फ्रेममा देखिराख्नु भएको छ अहिले हाम्रो अत्यन्तै सामाजिक अभियन्ता प्लस नेकपाका युवा नेता पनि हुनुहुन्छ र उहाँ पिएचडी होल्डर पनि हुनुहुन्छ र उहाँलाई नचिन्ने कुरो हुँदैन बिचमा पुण्य गौतमजी हुनुहुन्छ र साइडमा उतापट्टि चाहिँ हाम्रो वाइबा डन पनि हुनुहुन्छ र यता भाले डन हुनुहुन्छ आज बिचमा चाहिँ हाम्रो पुण्यजीलाई अलिकति सकस र अप्ठ्यारो भइरहेको छ उहाँ आफै पनि कता भागौँ जस्तो मुडमा अलिकति आसात बाँधेर अलिकति 1 2 3 गो गो उसमा बसिराख्नु भएको छ यो भेटघाट के को राखिदिएछ कसो राखेछ म उहाँलाई ढिलो नगरिकन यसै विषयमा जानेछु पुण्यजी उहाँलाई तपाईँलाई स्वागत छ सम्पूर्ण धेरै धेरै धन्यवाद सोचे चाहिँ जिन्दगी हुँदैन उहाँहरू मेरो उमेरमा भाइ हुनुहुन्छ र मलाई आदर कदर पनि गर्नुहुन्छ तपाईँले सोचे जस्तो अप्रिय घटना चाहिँ सेफ ल्यान्डिङ होइन उहाँ हेर्दा जति डरलाग्दो हुनुहुन्छ नि उहाँको हाउभाउ कटाक्ष अथवा उहाँ भाले डनको पनि आफ्नै खालको छ हेर्दै जाउँ न के हुन्छ जस्तै मैले अब थोरै उतातिर गएँ वाइबा डनप्रति गएँ हजुरको नमस्कार मेरो नाम चाहिँ जन्मको नाम मेरो सुब्बा तामाङ बडा बिजोग सिरियलमा वाइबा डन कसैले मलाई नदेखाउनु सान चुरी फुरी देखाएर हिँड्नेलाई पारिदिन्छु म उतानो टान तपाईँ मलाई खेलमा र काठमाडौँमा राजु छकास भनेर चिनिन्छ आकाशमा उड्ने चिल
पानीमा खेल्ने हाँस त्यस पछाडिको नाम हो मेरो राजु चकास जहाँ तरुणीको बस्ती त्यही हुन्छ राजु चकासको मस्ती मस्ती तपाईँलाई पछिल्लो अवस्थामा चाँदी मान्छे पनि भनेर चिनिन्छ होइन त हजुर मान्छेको नक्कल गर्नुभएको त होइन नि हजुरले मैले कुनै पनि सुन मान्छेको नक्कल म गर्दिनँ र यो मेरो गेटअप भनेको कति सालदेखिको मैले तामाङ फिल्म आफ्नो जनजाति फिल्म खेलेको नै मैले 20 वर्षदेखि भइसक्यो त्यतिखेर यो भाइरल भन्ने चिजै भाइरल भन्ने शब्दै आएको थिएन अहिले पो 2-4 वर्ष भयो त अहिले यो भाइरल भन्ने शब्द आएको त अब भाइरलकै कुरो गर्नुपर्छ भर्खरै भाइरल भएको हो नि हामी त हेर्नुहोस् 20 वर्ष अगाडि फिल्म खेलेको भाइरल हुँदा हुँदै भाइरस भइसक्यो मान्छे भाइरस भइसक्यो मान्छेहरू म भालेडाङतिर गएँ भालेडाङ तपाईँको थोरै परिचय नमस्ते मेरो नाम सुशान राय हो र मलाई चाहिँ लगभग नेपालभरि अहिले भाले भनेर जुन चिनिने गर्छ अनि मेरो सिरियलको नाम चाहिँ अहिले गन्दागोल जुन नेपाल टेलिभिजनबाट आउँछ त्यहाँ चाहिँ मलाई भाले डन भनेर चिन्नुहुन्छ सबैले तपाईँहरू दुईजना डनहरूको भेट भइरहेको छ र साथमा चाहिँ हाम्रो पेजी होल्डर हाम्रो नेकपा केजी हुनुहुन्छ तपाईँहरू उहाँतिर थोरै जान्छ तपाईँहरू चाहिँ कलामा चाहिँ को सिनियर वाइबाडन सिरियल वाइबाडन हो वाइबाडन होस् कि सबैबाडन होस् चाँदी लाउँदैमा हिरो हुन्छ अहिले भालेको गर्न भालेको ओ भाइ रातो भालेको जस्तो शिर ठाडो गऱ्यो भन्दैमा शिर ठाडो भयो भन्दैमा डन्ड सम्झ है काभ्रेलीसँग फेरि अरूसँग पनि होइन ए पुरा चाँदी लाउँदैमा के आफू चाहिँ डन सम्झेको काभ्रे होस् कि साभ्रे होस् मलाई मतलब होइन म पनि खोटाङको राई हो राई म पनि काभ्रेको वाइबाडन हो वाइबाडनलाई नदेखाउनु सान छुरी फुरी देखाएर हिँड्नेलाई पारिदिन्छु म उतानु टाङ बुझिस् झन् मेरो त यसै सिट ठाडो छ मलाई कसैले केही गर्नै पर्दैन क्यामेरा त्यो त्यसै म भाग छैन श्रम छैन यार हाँसे यसो भिडौ त के भाछ र हैन हैन यसो गर न बुन्ने दाई हुँदा हुँदै तुई भाले भाले जुदाई नगरौ हेलो हेलो काछो ल भिड्ने हो ल साच्चै ल ल ल ल नभिडौ है न ओइ के हो हेरि हट पा म यो भनिसकेपछि तपाईँ के हो तपाईँहरू ठिकै छ नि त पूर्ण दाइ ल ठिक छ ल ठिक छ दाजु नमस्कार हामी कुरा गर्दा गर्दै तपाईँलाई आधार राखेको मेरो दाई भनेर पुण्य दाई भनेर नत्र वाइबाडनको अगाडि कुरा गर्नेलाई कस्तो हालत हुन्छ तपाईँ एकदम सिन्सियर भएर यता चुपो लाएर बस्नु यस्ता खतरनाक डनहरूले फेरि तपाईँको 12 बजाउँछ यसो है यसो है तपाईँहरू सबैजना अग्रज हुनुहुन्छ होइन तपाईँहरू क्यामरामा हुनुहुन्छ है अलिकति सेन्सिटिभ भएर अलिकति सेन्सर भएर तपाईँहरूलाई त 3 करोड जनताहरूले हेरिरहेको छ यो अलिकति यो झगडालाई यही रोकौँ होइन हाम्रो पुण्य सरले भनिसक्नु भएको छ उहाँले मध्यस्थकर्ता गरिसक्नु भएको छ तपाईँहरूले अब हामी विषयवस्तुतिर जाउँ होइन तपाईँहरूलाई हामीले झगडा गर्न बोला हो अब यस्तो म अलिकति कुरा राखौँ है अब दुवै दरौ खरो दबङ रातो पिरो हुनुहुन्छ एकदम जोस छ जागर छ खर रगत छ उहाँ तामाङको छोरो उहाँ राईको छोरो 6 इन्च छोटा गर्दा पनि ख्याल ख्याल भन्ने माझकिराँतबाट उहाँ अब तामसालिङबाट आउनुभयो के कम म पनि के कम छु र भन्ने खालको दुवैमा दम्म छ काले काले मिलेर भाले खाने कुरा पनि भएन गाँड कोराएको घुँडी फराफोर गर्नु हुँदैन यो भाले जुदाई पनि गर्नु हुँदैन दुवै मिल्नुपर्छ काहीँ चुप्पी डन भनेको छ काहीँ भाले डन भनेको छ काहीँ वाइवा डन जे होस् डनहरूको जगजगी छ र उहाँहरूको कलाकारितामा चाहिँ मैले राम्रो सम्भावना देखेको छु उहाँ पनि तपाईँको प्रशंसकै हुनुहुन्छ है भविष्यमा चार्बी च्याप्लिन उहाँलाई पनि माया गरिदिनुहोस् कृपया ठिक छ दाईको मान्छे भएर मात्र बचिस् वाइवा डनको अगाडि ल ठिक छ अब अलिकति औपचारिक जस्तै वाइवा डनज्यू तपाईँलाई अघि नै भन्नुभयो होइन तपाईँको चाहिँ यो 20 वर्षभन्दा प्लस भइसकेको जस्तो कलाकारिताको उस क्षेत्रमा जस्तै अहिले बिचमा चाहिँ के गर्दै हुनुहुन्छ म चाहिँ अहिले बडा बिजोक सिरियल गरिराखेको छु होइन हाम्रो ग्याम्जो भाइको सम्पूर्णले माया गरिदिनु भएछ बडा बिजोक सिरियललाई
शुक्रबार 5:30 बजे आउँछ हजुर युट्युबमा अहिले अब हाम्रो तिहार पछाडिदेखि अब तिहार पछाडिदेखि हाम्रो अब भनौँ न च्यानलमै आउँछ भनौँ न टिभीमै आउने हो टिभीमै आउने हो अहिलेको लागि चाहिँ आफ्नै च्यानललाई चलाइरहेको छौँ हाम्रो बडा बिजोक आफ्नै च्यानल हो हाम्रो बडा बिजोक हो हेरिराख्नु भएको सम्पूर्ण आमा बुवा दाजुभाइ मिडिया साथी कर्मीहरूलाई सबैलाई म वाइवा डनको तर्फबाट नमस्कार टक्राउन चाहन्छु र म चाहिँ अहिले भनौँ न कस्तो छ वाइबाडनको अगाडि चुरी फुरी देखाउने हालत के बनाउँछ वाइबाडनले भन्ने कुरो हेरौँ यता धेरै नहेर्नु कुरा बुझ्नुभयो थाहा होला नि तपाईँले अहिले गन्जागोल भन्ने चाहिँ थाहा छैन त्यसको भालेडन भालेडन त्यो नेपाल टेलिभिजनमा 7:25 सोमबार र ओएसआर डिजिटलमा आउने गर्छ हेर्नु होला मजाले होइन कतिपय ठाउँमा त त्यो आउँदै आउँदैन कहाँको भालेडन देख्नु पाउँछ र भने त्यो नेपाल टेलिभिजनमा तिमीले त्यसो भए त बडा बिजोक सिरियलमा हेरे होला नि त वाइबाडनको संसारले हेरिरहेछ देखे जस्तो लाग्थ्यो तर आज चाहिँ रियलमै भेट्यो ल अब मित्रता बनाउनुहोस् म तपाईँहरूलाई अहिले एकछिनपछि कैलास चिया खुवाउँछु शान्तिवार्ता गराउँछु ल अब के भन्नु छ भनिहाल्नु बिचमा म कुरा गर्छु अब वाइबाट आउनुहोस् कि सोहीबाट आउनुहोस् मलाई मतलब भएन भाले चाहिँ म अनि बाँच्ने तपाईँ पोथी हो त भाइ तिमी जस्तो भाले त खाने मान्छे हो म त अब त्यो कुखुराको भाले पर्ने नि त म त मान्छेको भाले पऱ्यो प्योर मान्छेको भाले भाइ अरूलाई त्यो कथा सुन काभ्रेको राजो छ कास्टलाई वाइबाटनलाई नसुन अरूलाई सुन काभ्रेको वाइब होस् कि सही होस् म पनि खोटाङको भाले नगर शान्ति सम्झौता मैले गराएँ शान्ति वार्ता यहाँ विश्वयुद्ध हुने खतरा भयो चाँदी मान्छे भने पनि म नाम त सुने होला नि त चाँदी मान्छे भनेर काठमाडौँ दाईको इज्जत राखेर टोपी लगाइदिनु एउटा चाँदी दाई भए पनि पुण्य गौतम जस्तो सिनियर मान्छेको यहाँ इज्जत हुर्मत भयो ल केही कुरा सुन्नुहोस् पहिलो कुरो त होइन एउटा कुरो उहाँहरूले झगडा गर्ने हो भने म लुसुक्क यहाँबाट हिँडिदिन्छु तेस्रो विश्वयुद्ध टर्छ कुरा के होइन होइन यस्तो हो तपाईँमा कलाकारिताको प्रचुर सम्भावना छ होइन छुट्टाउनु पर्यो तपाईँ पनि अब यस्तो बलियो भीमसेन ज्यान भएका साथीभाइहरूको अगाडि छुट्याउनु पर्दा अलिकति गाह्रै हुन्छ र मलाई के लाग्यो भने उहाँ राजु झकासजीको एउटा जबरजस्त प्रतिभा छ हेर्नुहोस् उहाँमा इमान्दारिता पनि छ निष्ठा पनि छ अब उहाँ अहिले चाँदी मान्छे भनेर चिनिनु भएको छ फेसन डिजाइनर त कहाँबाट झिकाउनु हो यति राम्रो फेसन छ भाइ यो मेरो फेसन चाहिँ अरूको होइन म आफ्नै डिजाइन हो कसैको चाहिँ सिक्को गरे पनि होइन कसैले यो मुन्द्रो लाउने यो मेरो ड्रेसअपमा मेरो फेसन चोरेको नि राजा झकास वाइबाडनले बडा बिचकको भन्यो भने त्योसँग प्रतिकार गर्ने राजो झकास वाइबाडनको चाहिँ तपाईँ जस्तै धेरै तोला सुन लगाउने भारतको महान सङ्गीतकार बप्पी लहरी एकचोटि एउटा पार्टीमा जानुभएको छ डायलग किङ राजकुमारसँग भेट भएको छ राजसाब कैसा लगा मेरा यस हाउ भाउ भनेर सोद्धा उहाँले भन्नुभएको छ सब बढिया है मगर एक चिजका कमी है आपका मङ्गलसूत्र कहाँ है भन्नुभएको छ अब यस्तो त नहोला तर तपाईँ हेर्दा चाहिँ मान्छेले भिडमा करोडौँको बिचमा एक भनेर चिन्छन् तपाईँको यो तारिफ अब उहाँको पनि म तारिफ गर्छु उहाँमा चाहिँ के छ भने कलाकारिताको किटाणुहरू जिउभरि रगरगाएको छ उहाँको यो जुन कपाल छ उहाँको ड्रेसअप जस्तै तपाईँहरू अब दाजुभाइ बन्नुभयो याद गर्नु होला अब तपाईँहरू कर्ण र अर्जुन जस्तै हो
एकदम मिलेर अगाडि बढ्नु होला। दाजुभाइको पुनर्मिलन भएको छ, पूर्व र मध्यको बिचको मिलन दुईटै, अब जनजातिका खरा छोराहरू तपाईँ मिलेर अगाडि बढ्नुहोस्। अब यहाँ उहाँलाई पनि माया गरौँ, काम लाग्छ, वेद पढाए सन्तान हो। ठिक छ, ठिक छ, मेरो भाइ हो, ल केही पऱ्यो भने उहाँ हुनुहुन्छ तपाईँको लागि, पुण्यदायी मात्रै होइन, केही पऱ्यो भने दुई चार ट्रक दबङहरू उहाँले व्यवस्था गरिदिनुहुन्छ तपाईँलाई। ल मैले यति भनिसकेपछि एउटा कुरा म तपाईँलाई भन्छु, रोबर्ट डी निरोको एउटा भनाइ छ कि, हलिउडको सुपरस्टार आफ्नो जमानाको, उनले के भनेका छन् भने, कलाकार भएर मैले जुन प्रतिष्ठा समाजमा हासिल गरेँ, सायद म अमेरिकी राष्ट्रपति भए पनि त्यति प्रतिष्ठा हासिल गर्दैनथेँ होला भनेर भन्नुभएको थियो। उहाँहरू भेट्दा मलाई भविष्यको सुपरस्टारको झल्को आयो, राते काइला भनेर पर्दामा चिनिने सुनिल थापा पनि त उहाँ जस्तै व्यक्तित्व हो, अनि त्यसपछि अहिलेका चर्चित सेलिब्रिटी पनि उहाँ हाम्रो भालेडन जस्तै हो। र अब तपाईँहरू अगाडि बढ्नुहोस्, मैले के मद्दत गर्नुपर्छ पाइला पाइलामा, जस्तै पुनिसले थोरै रोके, अब सिरियस रूपमा जस्तै हाम्रो राजु सर होइन, उहाँलाई जुन भेट्दाखेरि चाहिँ कस्तो फिल हुन्छ, अहिले पहिलो भेट हो कि पहिला पनि भेट्नु होइन, उहाँलाई फर्स्ट टाइम इन द लाइफ भन्नुपर्छ, उहाँलाई मैले यहीँ भेटेको, तर मैले उहाँलाई देखेको थिएँ हजुर। मैले चाहिँ मेरो पुण्य गौतम दाईलाई अग्रज म मान्छु, उहाँलाई चाहिँ मैले चाहिँ आज चाहिँ बडा बिजोको 25th बर्थडे मनाएको दिनमा मेरो दाई र म आज चाहिँ भनौँ न पहिलो भेट झम्का भेट भाइ, कस्तो लाग्यो जस्तै मलाई एकदम खुसी लाग्यो, मेरो दाईलाई त दाई हजुरलाई छु नि, मैले त पुलिसहरूले पछाडि त्यो जुरुक्क उचालेर फुत्त भालेर अनि त्यतिखेर आमा मेरो दाई त त्यस दाईले पनि त्यसरी पुलिसले मात्रै समाचार लाँदोरहेछ, मेरो दाईले त अब व्यक्तिगत भनौँ न हिसाबमा नहिँड्छ, जनताको लागि हिँडेर रहेछ, कहाँ कहाँ केटी चेलबेडीहरू चाहिँ अप्ठ्यारोमा परेको छ, दुबईमा मलेसियामा भन्दो रहेछ, दाईलाई फोन आउँदो रहेछ, भाउजूले पनि अस्ति भन्नुभयो र फोन आउँछ पुण्य दाईको, राति 12 बजी निस्केर जानुहुन्छ, के गर्ने भाउजूले अस्ति बोलेको हजुर। अब सुन्नु है, तपाईँलाई देख्दा मान्छेले कतै भ्रम पर्छन्, अहिले भर्खर सेन्ट्रल जेल वा भद्रगोल जेल तोडेर आएको एउटा खुङ्खार कैदी बन्दी त होइन भनेर भ्रम पर्न सक्छन्, तर तपाईँको त्यो हुइया हो। मलाई एउटा कुरा सोध्न मन लाग्यो, यो तपाईँले जो छेड्नु भएको छ नि हजुर, कति कष्ट भयो दाई? यो छेड्दाखेरि त कष्ट त भइहाल्छ दाई, दिउँसै जुन तारा देखियो देखिन्छ त, एकछिन त देखिहाल्छ दाई, देख्छ दाई। कति किलो चाँदी होला मेरो? यो भन्दा 15-20 वर्ष अगाडि चाहिँ मेरो यो 42 तोला, अरे 42 तोला, यो चाहिँ मेरो 20 तोला, अनि यो अब यो यताउति गर्दा मेरो 65-70 तोला छ, अनि यो रुद्राक्ष हजुर, यो मेरो बुद्ध चित्त हजुर, सिमाला बुद्ध चित्त, अब यसलाई तिन सूर्य भन्छ सबैलाई, तिन सूर्य माला। तपाईँ राजावादी हो को? म राजाको फोटो देखिरहेको लकेटमा, यो चाहिँ यस्तो, म यो लायो भन्दैमा म राजावादी चाहिँ होइन, राजावादी होइन, यो पैसा चाहिँ मैले राष्ट्र ब्याङ्कबाट लिएर आएको हो, राजा ज्ञानेन्द्र भनेको चाहिँ मैले टिभीमा मात्र देखेको हो, तर रियल मैले अहिलेसम्म देखेको छैन। ठिक छ, यो एउटा संयोग हो, यो मिलेमा संयोग मात्र हुनेछ, कथा मिलेमा भने यो जुन कपाल छ नि तपाईँको, सर्लक्क विशेष हजामको व्यवस्था छ कि सैलुन विशेष छ कि, यो त अचम्म देखिन्छ। अब यो काटिदिने चाहिँ जस एकजना कुलदीप भन्ने त्यो कुमारी पार्टीमा हुनुहुन्छ हजुर, उहाँकोमा गएपछि चाहिँ जुनै बेला पनि मलाई यो कट काटिदिनुहुन्छ, एउटा कलाकारको नाताले पनि निशुल्क भन्दा पनि अरूभन्दा थोरै रेटमा कति कति दिनमा काटिन्छ? म अब सुटिङ परेर हुन्छ त्यही भएर मैले यो भाले बन्न कतिको सजिलो छ, माथि के लगाउनु भयो जेल? मैले व्याक्स जेल लगाएर आएको थिएँ। भाले बन्न कतिको सजिलो छ? सजिलो के भन्नु, कपाल त यस्तै हो, यतिकै भाले भनिदिन्छ नि हो। पुलिसले कहिले काहीँ यसो घोरेर हेर्छ कि हेर्दैन? तपाईँहरू दुवैलाई प्रश्न, पुलिसले अब दुईचोटि चाहिँ पहिला लगाएको थियो मलाई त्यो चौकीमा, कपालकै कारणले, अब त्यस्तो कपालकै कारणले त यस्तो गर्न नमिल्यो भनेर मैले अनेक भनेपछि उहाँले छोडिदिनु चाहिँ भएको थियो तपाईँलाई। अब पुलिसहरूले त अब यत्रो गेटअप लगाएर यस्तो रफ कपडा, अब हातभरि औँठी चाँदी मुन्द्रा सुन्द्रा लगाएर हिँड्दाखेरि त अब सोध्ने त स्वभाव नै हो नि, अब सही भने कि गलत भने त ममा भर पर्छ नि, म के काम गर्छु, म के गर्छु, म एक्टर हो कि म त रियल गुन्डै हो कि म त फिल्मको मात्र गुन्डा हो कि, त म राम्रोसँग भन्छु नि उहाँहरूले सोधेपछि, अनि उहाँहरूले म त एक्टर हो भन्दाखेरि उहाँहरूले अब ठिकै छ नि त
भन्नुहुन्छ कुनैले त कति भाइले चिनिरहे पनि हुन्छ राजु झकासलाई नचिन्ने त कतै हुन्छ र कोइबा डनलाई पुण्य दाईलाई जसरी मैले सामाजिक सञ्जालमा देख्दै गर्दै थिएँ पहिला टिकटक अथवा अन्य युट्युबहरूमा जस उहाँ त्यहाँ र यहाँ जस दुरुस्तै सेम हुनुहुन्छ अब मलाई उहाँको बोली एकदम मनपर्छ अरू दुनियाँले अब हरेक हरेक कमेन्ट गरिरहन्छन् नेपालीको त बानी नै हो त्यो अब राम्रो काम गर्दा पनि अनेक भन्ने आफू गर्न नसकेपछि उनीहरूको कामै हो कि त्यो अरूलाई कम्प्लेन गर्दै बस्ने हो क्या तर उहाँले चाहिँ जे बोल्नुहुन्छ एकदम सिधा बोल्नुहुन्छ क्या त्यही कुरा मलाई एकदम मनपर्छ उहाँको जेस ल अब यहाँ चाबीजी चाबी सही भयो यो दुई भाइको बिचमा हात मिलाइदिने कार्यक्रम हेर्नुहोस् कुरो तपाईँ पनि कलाकार होइन म पनि कलाकार त्यो भएपछि कलाकार कलाकारको के हुनुपर्छ मिलन हुनुपर्छ बुझ्नुभयो नि त्यो भएर भोलि मेरो फिल्ममा अब तपाईँ पनि कलाकार चाबी भन्ने नेपाली एउटा भूमिकामा उहाँ नेपाली चाबी चलचित्र मेरो आउँदैछ बन्दैछ जुन प्लानिङ भइरहेछ त्यो भएर हामीहरू मिलेर काम गर्नुपर्छ त्यही भएर अब तपाईँ हामी हात मिलाउनु पर्यो सँगसँगै क्वेसन गरौँ है हजुरको फिल्ममा मैले पनि रोल पाइन्छ मिलिहाल्छ नि किन मैले भनेपछि डन तपाईँको डन हो तर मेरो मुखको डन भने चाहिँ भयो भने ठिकै छ उसो भए तपाईँले भनेपछि हामी मिल्छौँ नि त हामी दाजुभाइ हो नि त गला मिलौँ हात मिलौँ ल कोरोना छ गला चाहिँ नमिलौँ कोरोना कोहीसँग छैन जसले चेक गर्छ उहीसँग छ कोरोना हामीसँग छैन यो कुरा चाहिँ सही हो ल कार्यक्रमको बिल्कुलै अन्त्यतिर छौँ र हाम्रो होइन यस्तो तपाईँहरूको वास्तव बावजुद पनि हामीले समय दिनुभयो चारैजनालाई धन्यवाद छ है त धेरै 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 धन्यवाद धन्यवाद ह्याप्पी तिहार चिसो बिहार चाहिँ होइन यस्तो हो अब यो अहिले पनि मेरो बहिनीसँग सृजना खत्री बहिनीसँग कुरा भयो उहाँ आफैले नोट राखिदिइसकेपछि मैले बहिनीको कलाको तारिफ गर्दाखेरि मान्छेले उल्टो बुझे मेरो आक्सको छम्बा मेरो आक्सको छम्बा जस्तो अब अहिले त हुँदा हुँदा कस्तो भने एउटा गीत आएछ साना बच्चाहरू पनि कम्ब्याट लगाएर के अरे त्यो के पल्टनको के अरे घन्क्यो मादल पल्टनको फलाना ठाउँमा भनेर यसो गर्छ कि अचम्म लाग्छ मलाई अनि त्यति मात्रै होइन ओ मै च्याङ के अरे खानी होइन छ्याङ ओ मै च्याङ खानी होइन छ्याङ आह भन्ने खालको यो मलाई अचम्म लाग्छ टिकटकको यो दुनियाँ एक शब्दमा भन्नुहोस् नेपाली सङ्गीत कतातिर जाँदैछ कुनै कतातिर सुरु सुरु आफ्नै बाटोमा हिँडिरहेको छ सगरमाथातिर अगाडि बढ्ने टिमुर्केको होइन जे हो सत्य बोलेको हो अरू अर्ध सत्य बोल्छन् पुण्य गौतमले जे छ त्यो कुरा सही हिसाबले बोल्छ।